मेरो मम्मीले मेरो भागको जति आँसु थियो जति रोदन्थ्यो सबै उहाँले भोगिसक्नु भयो, बाँकी मलाई आँसु मात्रै छोड्नु भएको छ। आहा, क्या बात। धेरै खुसी छु। जे होस् अलिकति असहज चाहिँ भएको हो, किनकि एउटा हाम्रो सुदूरपश्चिम कर्णाली प्रदेशको एउटा भूगोल हेर्ने हो भने पनि नराम्रो आत्मा पाउनु हुन्छ सबैको। मेरै घरमा 1 घन्टा हिँडेपछि डल्लो भिडियो कल गर्ने ठाउँ छ। त्यो स्थितिको त्यो भूगोलमा रहने जति पनि मलाई चाहने शुभचिन्तक गर्नुहुन्थ्यो, उहाँहरूले एउटा एसएमएसको मार्फतबाट भएको भए भोट गर्न सहज हुन्थ्यो होला, उहाँहरूले गर्नुहुन्थ्यो होला, सहज हुन्थ्यो। रानीले नुहाइ गई राजाले चिन्याका धारा, रानीले नुहाइ गई हृदय रुवाइ गई छाडी जान्या बैगुनीले हृदय। तर छ मनमा दुःख नहुने होइन, मैले एउटा पाइरहेँ यत्रो समयको मेरो मेहनत, यत्रो समयको मेरो सङ्गत, अनि त्यो वैष्णव नेपालप्रतिको मेरो माया र लगाव, उहाँहरूप्रतिको त्यो एउटा पारिवारिक सम्बन्ध, त्यसको कारणले दुःख छ, नलाग न दुःख नलाग्ने होइन छ। तर मलाई एट फर्स्ट त म धेरै सानो थिएँ, त्यसको कारणले मलाई त्यो यादहरू धेरै पनि छैन। अर्को कुरा, अब नर्मल्ली धेरै कुराहरू थाहा भइसक्यो भने त्यो घरिघरि खोलिरहन पनि मन लाग्दैन, कता कता मन पनि दुख्दो रहेछ। त्यसैले नर्मल्ली तपाईँलाई थाहा छ, तपाईँहरूलाई थाहा छ, जति पनि हेरिराख्नु छ उहाँहरूलाई थाहा छ, एउटा त्यो एक्सिडेन्ट थियो, त्यसको कारणले सबैलाई थाहा भएको कारणले पनि एउटा त्यही त्यही परिस्थिति र त्यही भोगाइको कारणले, त्यही जिन्दगीको कारणले म यहाँसम्म हो, म यति बलियो हो, त्यसैले म त्यसलाई घरिघरि कोट्याएर आफूलाई कमजोर बनाउन पनि चाहन्न। त्यो गीत सुनाउन। त्यो गीत म आज सुनाउँदिनँ, त्यो गीत म फिनालीमा गाउँछु, किनकि हामी टप 12लाई फिनालीमा गाउन दिन्छ, त्यो सरप्राइज ओके भयो अहिलेको ओके लागि। त्यो तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, नबोला मलाई निष्ठुरी भनी, तिम्रो जस्तो बाधा मेरो पनि। माथा के नहार्ने हो त, त्यही गीत गाओ, सुनाओ। ल त्यसो भए नाभा एकचोटि फेरि यही गीत सुनौँ। लौ त। डोली चढाइ लै जाने हो सुवा तलाई मेरा घर, म तेरो जीवनको साथी सुवा जान अब एक डाखु ठाडी वागरण गर्नु पऱ्यो। अब माने तिमीलाई मन पर्ने जो सुनाए पनि भयो, यही सुनाओ भन्दा ना, हामी कानामा आङ्ला खोला हालिकन निकै खोला रन्का हो। खोला खोला रडम्बा बाख्रा आहा, चराउनु क्या त असाध्य, डाको छाडी गाउँदा छौँ। अब एकचोटि त्यही म पनि अब त्यही खोला रडा सम्झेर गाउँदो भए। ए औला पुगे बास पाटन चाँ मा फुल फुली, ए औला पुगी बास पाटन चाँ मा फुल फुली। पटक्कै रहर लागे, ए अब झिक्कै भैया नखेल लागेका भन, अब ती गाउँका छोडेर त देखेँ म के साँच्ची एक फोनको निकै खेल लालु सोचे साँच्ची। अब मनबाटी आइगएपछि त फुलले, अब झुमा झल्का पिरथी झुमा सल्का पिरथी, यो जान तेरै लागि हो लाइ दे हल्का पिरथी, झुमा झल्का पिरथी झुमा सल्का पिरथी, यो जान तेरै लागि हो लाइ दे हल्का पिरथी। सुरता हो कि माया हो जन झुरो झुरो भो, छुट्टी ब्रान्ड बनाउनु मन छ, आशिष मोहर भन्ने बित्तिकै यो गीत यो गीत भनेर नाम आओस्, एउटा छुट्टी मेरो रहर छ, पक्कै पनि त्यो गर्ने कोसिस म मेरो तर्फबाट गर्नेछु। हजुर नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। आज मसँग हुनुहुन्छ द भोइस अफ नेपाल सिजन 4बाट भर्खरै बाहिरिनु भएका आशिष मोहर। छामका आशिष मोहरसँग कुराकानी गर्ने प्रयत्न गरिरहेको छु। बाँकी कुराकानीमा म उहाँलाई स्वागत गर्छु। आशिष जी, स्वागत छ। हजुर, धन्यवाद, नमस्कार। सर्वप्रथम त हजुरसँग भेट्न पाएँ, धेरै खुसी छु। हामी पनि खुसी छौँ, म पनि खुसी छु, किनकि यति
मजबुत यति सक्षम प्रतिभासँग भेट हुने मौका पायो अन्त भोइस अफ नेपालबाट बाहिरिनु भयो, तर पनि चेहराको चमक, ओठको मुस्कान उस्तै छ, बरकरार छ, के होला यसको राज? पहिलो त मलाई हजुरहरूले जति देख्नु भएको छ हाँसिरहेको देख्नु भएको होला, एउटा धेरैले सोध्ने अहिले धेरैको प्रश्न पनि यही छ, अब हाँसिराख्ने किन यति लाइक बलियो कठोर टाइपको देखिरहेको छु। यो हाँसो भनेकै म यसको श्रेय मेरो मम्मीलाई दिन चाहन्छु। मेरो मम्मीले मेरो भागको जति हाँसो थियो, जति रोदन थियो, सबै उहाँले भोगिसक्नु भयो, बाकी मलाई हाँसो मात्रै छोड्नु। क्या बात, धेरै खुसी छु। एकचोटि आमाका लागि सम्मान व्यक्त गरेँ मैले पनि। अब हामी कुराकानीतर्फ जाउँ। हुन त यो औपचारिक कुराकानी पनि होइन, केही दाजुभाइको गन्थनका रूपमा पनि तपाईँ लिन सक्नुहुन्छ। तमी अछामबाट आए, अछामको माटो, मेल्लेक गाउँपालिका, तम्रो गाउँपालिकाको नाम हो अछामको, मेल्लेक गाउँपालिका जो अहिले पनि पिछडिएको भनिकन चिनिन्छ, खास गरिकन नन्देगडामा जन्मे, बिन्देवासिनी, मामाघरमा हुर्किए तमी। मेल्लेकबाटी यो ठाउँमा आउन चुनौती छ भूगोलका हिसाबले, आउन सकिएला तैपनि यसरी खारी खाना आउनका लागि गाह्रो छ। त्यो ठाउँबाट यो ठाउँसम्मको यात्रा तय गरिरहँदाखेरि के कस्ता अवरोधहरू पार गर्नु पर्यो तपाईँले? अवरोधहरू दाइ, म लमसम अब 3 वर्ष भयो काठमाडौँ छिरेको गाउँदेखि, है स्नातक तहको पढाइ पनि सकाएँ, त्योभन्दा पछि लगत्तै म काठमाडौँ के गर्छु भनेर आएँ, धनगढी पनि पढेँ म। त्योभन्दा पछि यहाँ आइसकेपछि चाहिँ अब यही सपना पुरा गरौँ भनेर एउटा त्यो जोस लिएर आएको थिएँ, अहिले त्यही जोसले म यहाँसम्म छु। धेरै कुराहरू भोग्यौँ, धेरै कुराहरू टिक्नलाई धेरै कुराहरू गरियो भनौँ न, अब त्यही हो जो जुन जुनले म काठमाडौँ छिरेको थिएँ र जुन जुनले म टिकेको थिएँ, जे गर्नलाई म रोकेको थिएँ, जुन सोच मैले राखेको थिएँ, आज त्यही सोचहरू सबैले साथ दिएर आज म यहाँसम्म छु। साँच्चीकै त्यो तपाईँको लगनशीलता, तपाईँको मेहनतले पनि त्यो देखाउँछ। किन देखाउँछ भने यसभन्दा अगाडि पनि नेपाल आइडलमा पनि तपाईँले देख्न पाइयो, नेपाल आइडलको माथिल्लो चरणबाटै बाहिरिए पनि जुन तपाईँ भोइसमा आइरहँदाखेरि जुन तरिकाले ओजनदार तरिकाले मजबुत तरिकाले प्रस्तुत हुनुभयो, आफ्नो प्रस्तुति देखाउनु भयो, त्यहाँबाट पनि तपाईँले गरेको मेहनत देखिन्छ, अवश्य पनि देखिन्छ, त्यो तपाईँको मेहनतको फल नै हो तपाईँले जे पाउनुभएको छ। सुरुमा तपाईँले देउडा गीत गाउनुभयो, चर्चित देउडा नै भनौँ, त्यो देउडा भन्नाले लोक देउडा टाइपको गीत हो, रामचन्द्र काफ्ले गीत, त्यसलाई टिपिकल त्यहाँकै देउडा त नभनौँ, शब्द चाहिँ देउडा हो, अवश्य अवश्य लोक फ्लेभरको गीत चाहिँ हो त्यो, अनि गाउनुभयो, धेरैले मन पराउनु भयो। मलाई लाग्छ तपाईँले द भोइस अफ नेपालमा जति पनि प्रस्तुति दिनुभयो त्यति मध्ये धेरै रुचाइएको प्रस्तुति मध्येको एउटा थियो त्यो। माथा के नार्ने हो त, त्यही गीत गाओ, सुनाओ ल। त्यसो भए नाप एकचोटि फेरि यही गीत सुनौ ल। त डोली चढाइलाई जान्या हो सुवा तलाई मेरा घर, म तेरो जीवनको साथी सुवा जान माने डर, रूपै रहेछ चन्द्र जसो सुवा जो बन जाने राम्रो, मनले सोच्याका जसो सुवा जोडी मिल्यो हाम्रो। साह्रै राम्रो, यो गीतको त तारिफ गरे साथी छैन, साह्रै राम्रो गीत तपाईँले प्रस्तुत गर्नुभयो त्यो मञ्चमा। तपाईँका भूगोलका हिसाबले त्यो क्षेत्रका मान्छेलाई मन पर्नु त स्वाभाविकै हो, त्योभन्दा बाहिर पनि तपाईँको यो गीत सुनेपछि तपाईँका फ्यान बनेको मैले देखेको छु, त्यो सञ्जालतिर पनि मैले देख्छु। यद्यपि अब द भोइस अफ नेपालको एउटा फर्मेट नै त्यस्तो छ, जुन फर्मेट हेर्दाखेरि कहिलेकाहीँ बेखुसी लाग्छ, स्वयं प्रतिस्पर्धीलाई त लाग्छ नै, बाहिर बस्ने भोइसलाई माया गर्नेहरूलाई पनि त्यो लाग्छ, एउटा परिबन्ध चाहिँ छ भोइसको त्यो फर्मेटमा। अहिले त झन् तपाईँको मलाई लाग्छ पहिलोचोटि होला भोटिङ पनि मोबाइलबाट सिम कार्डबाट भोटिङ नहुने बनाएको, सायद पहिलोचोटि हो जस्तो लाग्छ। यो भइरहँदाखेरि कता कता आफूलाई अन्याय भयो भन्ने महसुस भयो तपाईँले? होइन, अब जे होस् अलिकति असहज चाहिँ भएको हो, किनकि एउटा हाम्रो सुदूरपश्चिम कर्णाली प्रदेशको एउटा भूगोल हेर्ने हो भने पनि नराम्रो हातमा फाउन हुन्छ सबैको, मेरै घरमा 1 घन्टा हिँडेपछि अल्लो भिडियो कल गर्ने ठाउँ छ, त्यो स्थितिको त्यो त्यो भूगोलमा रहने जति पनि मलाई चाहने शुभचिन्तकहरू हुनुहुन्थ्यो, म
उहाँहरूले एउटा एसएमएसको मार्फतबाट भएको भए भोट गर्न सहज हुन्थ्यो होला, उहाँहरूले गर्नुहुन्थ्यो होला, सहज हुन्थ्यो जे होस्। अनि अब अहिले चाहिँ जे होस् डिजिटल्ली अब त्यो एउटा एप डाउनलोड गरेर भोट गर्नुपर्दा चाहिँ त्यो सबैलाई नलेज नभएर अलिकति गाह्रो चाहिँ भएको हो। तर जे होस् बिस्तारै त्यो सुध्रिँदै गएको थियो, त्यो सुध्रिएर नै यति धेरै मिहिनेत गर्नुभएको थियो कि सबैजनाले, त्यो सुध्रिएर नै म यहाँसम्म पुग्न सफल भएको हो। त्यस्तो अन्याय चाहिँ होइन, जे होस् अलिक असहज मात्रै महसुस भएको हो, तर मैले सोचेको थिइनँ त्यति सहज हुन्छ। पछि चाहिँ राम्रो भयो, जे होस् राम्रै भएको छ, यहाँसम्मको यात्रा तय भयो। अवश्य पनि तपाईँको यसलाई तपाईँको जित्दै भनेर मान्छेले वर्णन गरिरहेका छन्, किनकि उपाधि त एउटा फर्मेटको त्यो नियम हो, नियमले जित्ने हो। यद्यपि दर्शक श्रोताको मनमा तपाईँ कतिको बस्न सक्नुभयो भन्ने कुरा महत्त्वपूर्ण रहन्छ, जसमा चाहिँ तपाईँ पास भइसक्नु भएको छ, सफलता हात पारिसक्नु भएको छ। पीडाका कुराहरू त धेरै छन्, अघि पनि भन्नुभयो जति पनि आमाले दुःख भोगिसक्नुभयो, मेरो भागमा चाहिँ हाँसो मात्रै छ भन्नुभयो, कति मिठो कुरा गर्नुभयो। अलिकति मान्छेले कतिपय मान्छेले तपाईँले त्यो कुरालाई नोटिस पनि गरे होलान्, मैले पनि तपाईँलाई पहिले नै चिने पनि, तपाईँसँग पहिले नै म जोडिए पनि, ठ्याक्कै भोइसको त्यो एउटा तपाईँको बारेमा जब त्यो भनिएको थियो, तपाईँको ब्याकग्राउन्डमा जुन देखाइएको थियो नि, त्यसले मलाई कता कता छोयो मलाई पनि। एउटा बाबामाथि जुन तपाईँको दुःखद घटना घट्न पुग्यो, तपाईँलाई अब त्यो जोड्न कत्तिको उपयुक्त हुन्छ हुँदैन, तर पनि अलिकति केही सम्झनाहरू त्यो त्यो बेलाको केही याद छ भने अलिकति भन्नु। मलाई एटफर्स्ट त म धेरै सानो थिएँ, त्यसको कारणले मलाई त्यो यादहरू धेरै पनि छैन। अर्को कुरा, अब नर्मल्ली धेरै कुराहरू थाहा भइसक्यो भने त्यो घरि घरि खोलिरहन पनि मन लाग्दैन, कता मन पनि दुख्दो रहेछ। त्यसैले नर्मल्ली तपाईँलाई थाहा छ, तपाईँहरूलाई थाहा छ, जति पनि हेरिराख्नु भएको छ उहाँहरूलाई थाहा छ, एउटा त्यो एक्सिडेन्ट थियो, त्यसको कारणले सबैलाई थाहा भएको कारणले पनि एउटा त्यही त्यही परिस्थिति र त्यही भोगाइको कारणले, त्यही जिन्दगीको कारणले म यहाँसम्म हो, म यति बलियो हो। त्यसैले म त्यसलाई घरिघरि कोट्याएर आफूलाई कमजोर बनाउनु पनि चाहन्न। त्यही भन्नु, त्योसँग जोडिएका केही पात्रहरूले सजाय भोग्नुभयो कि भएन? भोग्नुभयो, त्यो त भोग्नुभयो, उहाँहरूले भोग्नुभयो। एकजना हुनुहुन्न, एकजनाले संसारै छोड्नुभयो, अब एकजना हुनुहुन्छ, अब उहाँले पनि सजाय भोगेरै बस्नुभएको। ओके, ठिकै छ। यो कुरा अलिकति किनकि कौतूहलताको विषय थियो, के थियो कसो थियो भन्ने पनि। हुन्छ, एकचोटि गीत सुनाऊ, एउटा कुनै गीत सुनाऊ तपाईँको यति मिठो, किनकि गन्थन त हुन्छ नै तपाईँको स्वर मुखबाट, मुखारबिन्दुबाट मान्छेले केही न केही सुन्दै नै अपेक्षा राख्छन्। तपाईँलाई मनपर्ने कुनै? हुन्छ, म धेरै सुनाउँछु, माफी चाहे कुनै कमी कमजोरी। आदरणीय नारायण गोपालज्यूको एउटा सानो दुई लाइन सुनाउँछु। तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, नबोलाऊ मलाई निष्ठुरी भने, तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मोटो मेरो पनि, देवता त होइन म पनि, धेरै कमजोरी छ मेरो पनि, देवता त होइन म पनि, धेरै कमजोरी छ मेरो पनि, तर पाउमा दस्तुरको तिम्रो जस्तो कली मेरो पनि, नबोलाऊ मलाई निष्ठुरी भने, तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मोटु मेरो पनि। क्या बात, क्या बात। रानी ले नो है गई राजा ले चीने का धारा, रानी ले नो है गई हृदय रो आई गई
छाडी जाने बैगुनीले हृदय हृदय रुवाई गई छाड़ी जाने निर्गुनीले हृदय रुवाई गई। देउडा फ्लेभरको गीतबाट उपस्थित जनाउनु भयो तपाईँले त्यो मञ्चमा, तपाईँले भरसक सबै क्षेत्रका गीतहरूलाई समेट्ने प्रेस गर्नुभयो र राम्ररी निभाउनु भयो पनि भन्ने लाग्छ हामीलाई जजहरूको कुरा सुन्दाखेरि पनि, अब हामीले सुन्दाखेरि पनि त्यो चाहिँ तपाईँले न्याय नै गरे जस्तो अनुभूति हुन्छ। भोइसको स्टेजमा आइरहँदाखेरि त्योभन्दा पूर्व आउनुभन्दा पूर्वको आशिष महर र आइसकेपछिको आशिष महरमा के फरक पाउनुभयो? पहिले त एउटा सङ्घर्ष, म जिरो लेभलमा थिएँ है, सपना मात्रै देख्न सक्थेँ, महसुस मात्रै, कल्पना मात्रै गर्न सक्थेँ यो कुराहरूलाई। त्योभन्दा अगाडिको सिजनहरू हेर्दाखेरि, त्यो स्टेजमा जुन स्टेजमा अहिले म छु, त्यो स्टेजमा हुने ट्यालेन्टहरूलाई हेर्दाखेरि चाहिँ मलाई त्यो कस्तो हुन्छ होला त्यो महसुस पनि गर्न सक्दिनँ थिएँ कि, जस्ट हेर्दाखेरि रङ्ग लाग्थ्यो, हेर्थेँ है। अहिले आफू त्यही स्टेजमा छु, मेरो त्यो म आफूलाई चेन्ज पाउनु त्यही हो। म पहिले कुन ठाउँमा त्यही हेर्दाखेरि म छक्क परेर हेर्थेँ र अहिले म आफू त्यो स्टेजमा छु, त्यो नै मेरो चेन्ज हो। म अहिले त्यही कुरा महसुस गर्न सक्छु, के हुँदो रहेछ अहिले मलाई अहिले महसुस गर्न सक्छु। कस्तो राम्रो। त्यो मञ्चमा झन्डै तपाईँले 6-7 महिना नै बिताउनु भयो होला, क्लोज क्याम्पदेखि नै हुनुहुन्छ तपाईँ है, सुरुदेखि नै दसैँमा पनि जानु भएन भन्ने कुरा छ। लामो समय त्यो मञ्चसँग बिताइसक्नुभयो, सायद अब तपाईँ बिस्तारै त्यो मञ्च छोड्नुपर्ने अवस्थामा हुनुहुन्छ, कस्तो महसुस हुन्छ? भनौँ न, एउटा टार्गेट त थियो होला, दिन प्रतिदिन हरेक एपिसोडहरूमा तपाईँको प्रस्तुति भइरहँदाखेरि, सफलता पारिरहँदाखेरि, ल है मेरो पनि गोल चाहिँ त्यही हो, विजेता बन्छु भन्ने त अब हरेक प्रतिस्पर्धीको हुन्छ, तपाईँको पनि थियो होला। तर विडम्बना तपाईँ चाहिँ करिब करिब फिनालीको सङ्घारमै पुगिरहँदाखेरि चाहिँ बाहिरिनु भयो, नडाँटी भन्नुपर्दा कतिपय कुराहरू चाहिँ जे भयो भयो, अब भन्दाखेरि चाहिँ ठिकै भन्नुपर्छ भन्ने कुरा एउटा रहन्छ, एउटा कुरा चाहिँ भित्र लागिरहेको कुरा, खट्किरहने कुरा चाहिँ नडाँटी भन्नुभन्दा कस्तो महसुस भएको छ त्यो भन्नु न। साँच्चै नडाँटी भन्ने हो भने कति बेला लागेको होला, यो ओठको मुस्कान फिका हो, तर छ मनमा दुःख नहुने होइन, मैले एउटा पाइरहेँ, यत्रो समयको मेरो मेहनत, यत्रो समयको मेरो सङ्गत, अनि त्यो भैसव नेपालप्रतिको मेरो माया र लगाव, उहाँहरूप्रतिको त्यो एउटा पारिवारिक सम्बन्ध, त्यसको कारणले दुःख छ, दुःख नलाग्ने होइन छ। तर साँच्चै भन्ने हो भने म धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँ भैसव नेपाललाई, साँच्चै हृदयदेखि भन्छु। मैले हिजो त्यही मञ्चबाट पनि भने, मलाई 20 वर्ष लाग्ने एउटा मेरो जुन यो फ्यान फलोइङ छ, त्यस त्यो मैले 2 महिनाभित्रै कमाएँ, यो भैसव नेपालले दिएको छ, योभन्दा ठुलो मेरो लागि केही हुन सक्दैन। म अब एउटा कुरामा मात्रै फोकस गरिरहेको छु, त्यो मैले पाएको चिजले कसरी राख्ने, त्यति कुरामा छ। त्यसरी साँच्चै नडाँट्यो भन्ने हो भने मलाई धेरै खुसी छ। बाँकी नतिजा चाहिँ जस्तो आगामी हाम्रो टप 4 साथीहरूलाई धेरै शुभकामना, धेरैभन्दा धेरै शुभकामना, र बाँकी म मेरो यात्रा टुङ्गिए पनि मन चाहिँ कति पनि त्यसरी दुखेको छैन दाइ, जसरी अरूको दुख्यो भने जसरी दुख्नु पर्ने हो। किनकि तपाईँका शुभचिन्तकहरू चाहिँ साह्रै नै निराश भएको पाएँ मैले, किनकि यो एउटा अपेक्षा सायद थियो होला, स्वाभाविक रूपमा तपाईँ त्यो मञ्चमा उभिएका ट्यालेन्टहरूमध्ये राम्रो ट्यालेन्टमा पर्नुहुन्थ्यो, तर सोको एउटा फर्म्याट छ, त्यो फर्म्याटलाई चाहिँ नकार्न चाहिँ सकिँदैन। अझै भन्ने हो भने नेपालका रियालिटी सोहरूमध्ये सुरुवातदेखि नै अहिलेसम्म आइपुग्दा दिन प्रतिदिन भनौँ न श्रृङ्खलावाइज एकदम राम्रो सफलता हात पार्ने रियालिटी सोमा पर्छ जस्तो लाग्छ मलाई चाहिँ, किनकि जसरी सुरु भयो त्यसपछिका श्रृङ्खलाहरूमा भोइस झन् राम्रो, दर्शकको माया पाइरहेको हामीले पनि त्यो फिल गरेका छौँ, त्यो आफै राम्रो छ। त्यो मञ्चमा तपाईँले सबभन्दा धेरै मिस के गर्नुहुन्छ अब चाहिँ त्यो मञ्चमा? म मेरै प्रस्तुति सबभन्दा बढी है, म सायद अब योभन्दा पछिका दिनहरूमा, अब भर्खर साङ्गीतिक करियर सुरु भयो, धेरै मञ्चहरूमा धाउँला म, धेरै मञ्चहरूमा म गीत गाउँला है, उभिउँला, तर त भैसव नेपालको मञ्च साँच्चै मिस हुनेछ मलाई अवश्य, त्यति ठुलो मञ्च मिस हुनु स्वाभाविक हो। त्यो मञ्चमा तपाईँको अब योजना त हुन्छ नै, किनकि तपाईँले त
फिनालेसम्म र विनरसम्मको टार्गेट अवश्य पनि थियो तपाईँको, किन थियो भने त्यो तपाईँको प्रस्तुतिले पनि, तपाईँको सम्भावनाले, क्षमताले, सँगसँगै दर्शकको मायाले पनि त्यो देखिन्थ्यो। भइरहँदाखेरि तपाईँको पनि एउटा पूर्वयोजना थियो होला, म यो गीत चाहिँ अब गाउँछु भन्ने। जुन गीत तपाईँले गाउन पाउनु भएन या गाउनु हुने छैन त्यो गीत सुनाउन। त्यो गीत म आज सुनाउँदिनँ, त्यो गीत म फिनालीमा गाउँछु, किनकि हामी टप 12 फिनालीमा गाउन दिन्छ, त्यो सरप्राइज भयो अहिलेको लागि। त्यो चाहिँ ओके, एउटा एउटा त्यो भयो, किनकि फिनालीमा त अवश्य गाउनुहुन्थ्यो तपाईँ, फिनालीभन्दा अगाडि पनि त तपाईँ कुनै न कुनै, अब यसपछि यसपछि डाइरेक्ट फिनाली हुँदैछ है, डाइरेक्ट फिनालीमा हामी टप 12 बनाउँछ, त्यहाँ चाहिँ त्यो गीत गाउनु मन छ, मैले दिइ पनि सकेँ अलरेडी। कस्तो राम्रो ल, त्यो गीत चाहिँ, त्यही गीत चाहिँ म फिनालीमा आज यहीँ गाएको सम्झिनुहोस्, त्यही गीत चाहिँ ल हामी त्यहाँ सुन्नेछौँ कुन गीत रहेछ। अब एउटा गीत चाहिँ यस्तो भयो, हामी आशिष महरको आवाजमा एउटा गीत सुन्छौँ, किनकि गन्थन पनि भयो, गन्थन भइरहँदाखेरि तपाईँले चाहिँ यसो महसुस नहोस् कि कति कुरा मात्रै भएको, गीत सुनाउन, आशिष महरको त गीत सुन्ने हो भन्ने लागिरहेको पनि हुनसक्छ। हुन्छ एउटा गीत सुनौँ न। हुन्छ, सुजन चापाङ गीत, अलि अलि लोभ नगरेर अलिक मजाले गाउनु। हुन्छ हुन्छ हुन्छ। घुमी घुमी झर्यो ओरालीको बाटो, तिमी आउनु त्यही बाटो, अरु आउनु साटो, अरु आउनु साटो निरीमै, अरु आउनु साटो, सुरता हो कि माया हो, झन्झुरो झुरो भो, सङ्कै देऊ कि बोलिदेऊ, भन्देऊ के कुरो हो। वाह वाह, साह्रै राम्रो। तपाईँको सायद यो भगवान्ले दिएको एउटा वरदान पनि हुनसक्छ, साह्रै राम्रो न्याय निभाउनुहुन्छ हरेक गीतलाई, त्यो एउटा क्षमता पनि तपाईँको, त्यो स्वरमै एक प्रकारको जादु छ जसले चाहिँ तपाईँको गीत सुन्ने हरेकलाई लठ्याउन सक्छ। यसलाई कायम राख्नु होला, तपाईँले अझै शुभकामना छ, आगामी दिनमा पनि ठुलो यात्रामा हुनुहुन्छ, लामो यात्रा छ तपाईँको, त्यसका लागि छ। अब भोइसबाट त बाहिरिनु भयो, किनकि भोइस भने पनि एउटा मञ्च हो, यसको पनि आफ्नो फर्मेट छ। अब फिनालेपछि उसै पनि सकिन्थ्यो, अलि अगाडि सकियो, उसो त फिनालेमा पनि तपाईँको प्रस्तुति रहन्छ, भनेको त्यो नतिजामा सामेल हुनुहुन्न भन्ने मात्रै कुरा रह्यो, यद्यपि तपाईँले पाउनुपर्ने कुराहरू धेरै कुरा पाइसक्नु भएको छ। अब यसपछिको योजना चाहिँ के बनाउनु भएको छ? योजना म एउटा यात्री हो, म एउटा साङ्गीतिक यात्रा गरिरहेको एउटा अन्जान यात्री, जो यात्रीलाई अहिले बाटो चाहिँ वैशव नेपालले पनि देखाएको छ, बाटो खोजिरहेकै थिएँ र बाटो मलाई वैशव नेपालले देखायो, सहज बनायो, मलाई बाटो देखायो, यहाँ हिँडेँ, अब म हिँड्ने कोसिस गर्दैछु, म अगाडि बढ्दैछु, बस तपाईँहरूको माया साथ सपोर्ट मलाई कति पनि नरोकिदिनु होला, म कहिले रोकिन चाहन्न, म आफ्नो आफ्नो तर्फबाट 100% दिनेछु। मेरो साङ्गीतिक म एउटा छुट्टै ब्रान्ड बनाउनु मन छ, आशिष महर भन्ने बित्तिकै यो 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 गीत यो गीत भनेर नाम आओस्, एउटा छुट्टै मेरो रहर छ, पक्कै पनि त्यो गर्ने कोसिस म मेरो तर्फबाट गर्नेछु। हजुरहरूको माया आशीर्वाद सदा रहिरहोस्, त्यति भन्छ। तपाईँलाई शुभकामना, तपाईँले चाहेका कुराहरू पुरा हुन्। अलिकति अब भाषाको कुरा, आफ्नो भाषा, किनकि एकदमै एकदमै तमी पनि रहरी, अस्ति देउडा गीत पनि लाए, तपाईँ खेल पनि लाए, त्यो मञ्चमा आइकन आफ्नो भाषालाई, आफ्नो संस्कृतिलाई, तिम्रो जसरी तिमीले आफ्ना पहिरन लगाए त्यहाँ, पश्चिमका सुदूरपश्चिम कर्णालीका पहिरन झल्किने पनि एउटा प्रस्तुति दिए तिमीले, त्यो त्यही रहँदाखेरि यति ठुलो मञ्चमा आफ्ना क्षेत्रलाई हेर्ने दृष्टिकोण कसो पाए तिमीले? पटक्कै रहर लागे, अब झिक्कै भइया नखेल लागेका भन, अब त्यहीँ गाउँका छोडेर त देखेँ म के साँच्ची फोनको निकै खेल्न आलु छु, साँच्ची अब मनमाटी आइगएपछि त फोनले
अब पक्कै पनि अब आफ्नो त्यो संस्कृति पनि जोगिने एउटा त्यो पनि फाइदै र आफूलाई पनि चुडुक्क मन लागेको खेल्न अब मनै लागेपछि त एकचोटि लौ केटा अब आओ सरट खेल आयो एकचोटि फनक्क घुमुदै मन चाहिँ नि पनि जीवनभरिका लागि रहने हो सबै हन्न पाउने पनि नै मौका त मेरै हो र अब आफ्नो संस्कृति पनि जोगिने एकदमै त्यो भने त एकदमै लोकल हाम्रो गाउँघरमा पहिले हाम्रो बाबुबाजे खेलाउँदा चाहिँ त्यही अब हामीले पनि पाइला हान्न सिक्यौँ सिक्यौँ अब एकचोटि भइसक्यो नेपालको मन चाहिँ पाइलो हानेलु भन्ने भएपछि त अब पटक्कै मन लाग्यो त्यो त्यसपछि एक फोनको निकै घुमे बस्थे दुई लाइन मात्रै गाइखेर भए पनि असाध्यै असाध्यै मन बुझ्यो असाध्यै चित्त बुझ्यो ल धेरै राम्रो भएर तिमीले त्यति ठुला मन चाहिँ आफ्नो कला आफ्नो संस्कृति कि देखाए त्यहीको लागि तिमी धन्यवादका पात्र छौ तिमीलाई धन्यवाद छ आफ्नो संस्कृति भन्ने कुरा ठुलो हो आफ्नो संस्कृतिलाई आफू जहाँ जहाँ गयो त्यहीँ त्यहीँ लिइराख्नु पर्दो छ हामी आफू जस्ता भएनौँ भने हाम्रो संस्कृति भुल्यौँ भने हाम्रो भाषा भुल्यौँ भने हामी जस्ता रहन हामी अरू जस्ता भइजान्छौँ त्यही भएर अब आफ्नै जति चाहिँ हेरे पनि भुइँ नछाड्नु भन्दा त हो त त्यही भुइँ नछाड्न मन मेरो पनि त्यही हो भोलिका दिनहरू पनि म यहीँबाट उठेको हुँ यहीँ रहँ तर एउटा नाम एउटा इज्जत एउटा आफ्नो सपना त सधैँ छ खुबै राम्रो लौ त अब कुराकानी नि गरे ल्याउँ अब भाषा संस्कृतिका कुरा पनि आया अब तिमीलाई हामी गीत भन तिन चार गीत सुनाए फरक फरक विधाका सुनाए अब एक डाखु ठाडी वाकरण गर्नु पऱ्यो अब तिमीलाई मनपर्ने जो सुनाए पनि भयो यही सुनायो भन्दा न हामी तपाईँलाई मनपर्ने एउटा ठाडी वाका त्यो ठाउँलाई सुदूरपश्चिम कर्णालीको त्यो भूगोललाई प्रतिनिधित्व हुने गरेर त्यो ठाउँका जति पनि श्रोताहरू हुनुहुन्छ जति पनि तपाईँलाई माया गर्नेहरू हुनुहुन्छ जहाँ हुनुहुन्छ धेरै मान्छेहरू त अहिले पनि प्रवासमा भारतमा भारतबाट तपाईँले धेरैले माया पनि गर्नुभयो जो जहाँ हुनुहुन्छ सबैका लागि चाहिँ एक एउटा ठाडी भाका सकेसम्म त दुलाल भाका आउँछ भने दुलाल भाकै भयो नि भयो तर ठाडी भाका लौ ठाडी भाकै लौ त सुन पहिले कानामा आङ्ला हालिखन निकै रन्का हो होला खोला रडम्बा बाह्र चराउनु क्या त असाध्य दाको छाडी गाउँदा छौँ अब एकचोटि त्यही पनि अब त्यही खोला रडा सम्झेर गाउँदै यहाँ छु भन्दै नसोच म वहीँ छु गाउनु सोच्छु छ पुगे बास पाटन फुल फुली पुगे बास पाटन फुल फुली एक्याको मानु आस छाडी जाने निरगुनीको दैनौ एक्याको मानु आस छाडी जाने निरगुनीको खुबै राम्रो एक डाको अर्को पनि गाह्रो भित्र भयो खुबै राम्रो लाग्यो हिमाली का जान्त कला मोलस्क जन्त्यारुको हिमाली का जान्त कला मोलस्क जन्त्यारुको दुखी का खान्तक गास गास ढुङ्गा लाग्नु ए दुखी का खान्तक गास गास ढुङ्गा लाग्दा गास गास ढुङ्गा लाग्दा दुखीका खान्तक यो साँच्चिकै हृदय विराट विदारक गीत त्यो ठाउँको प्रतिनिधित्व गर्छ ती मान्छेहरूको प्रतिनिधित्व गर्छ जो मान्छेहरू अहिले पनि जिन्दगी त बाँचिरहेका छन् तर पनि हरेक गाछमा हरेक पाइलामा ठक्कर खाइरहेका छन् हरेक गाछमा ढुङ्गा चपाउनु परेको छ कति पीडादायी छ कति साँच्चिकै तपाईँको स्वर पनि त्यो एउटा जादु छ तपाईँको स्वरमा मान्छेलाई लट्ठ्याउन सक्ने लामो त भइसकेको छ तर पनि तपाईँसँग छोड्न मन चाहिँ लागेको छैन तपाईँलाई जान दिने मनै छैन अब छान्नी छान्नी भएर जाने जाने बेला छाडी जाने निस्टोरीको माया लाग्दो बढी भन्दा खाले क्या जाने बेला
सुदूरपश्चिम को जुन यो संस्कृति छ, जुन यो लय छ, जुन भाका छ, यी भाकाहरूलाई राष्ट्रियकरण गर्नका लागि अन्तर्राष्ट्रियकरण भएका छन्। तैपनि कतिपय मौलिक स्वरहरू, कलाहरू, आवाजहरू अहिले पनि आएका छैनन्। ती कुराहरूलाई ल्याउनका लागि, स्थापित गर्नका लागि तम्रो भूमिका के रहन्छ? म आफै एउटा सङ्घर्ष गरेर मैले धेरै कुराहरू चुम्न बाँकी छ, धेरै कुराहरू एचिभ गर्न बाँकी छ। तैपनि मैले अहिलेसम्मको जुन यो यात्रा छ, मैले गरेको जुन सङ्घर्षित यात्रा छ, त्यो यात्रा जे होस् बुझेको छु, भोगेको छु, भोगेकै कारणले, आत्मसात गरेको कारणले यहाँसम्म छु। हो, त्यही यात्रा गर्नको लागि सबैले गर्नै पर्छ। मेरो संस्कृति, मेरो गाउँठाउँतिर, मेरो एउटा त्यो विकट ठाउँमा जन्मेका ती कलाहरूले त्यही भोगाई पक्कै भोग्न आवश्यक छ, नत्र उहाँहरू यो ठाउँमा पुग्न गाह्रो छ। सङ्घर्ष सबभन्दा ठुलो कुरा हो। उहाँहरूलाई के भन्न चाहन्छु भने, पालो आउँछ एकचोटि। मैले पनि सायद अहिलेभन्दा 10-15 वर्ष अगाडि नै यदि कस एउटा राम्रो ठाउँमा जन्मेको भए अथवा एउटा राम्रो वातावरण भएको भए, निकट वातावरण भएको भए, सायद उतिखेरै केही हुन्थ्यो कि, एउटा त्यो कुरा पनि हुन्छ। र अर्को कुरा, सायद निकट वातावरण भएको भए म यो पो हुन्न थिएँ कि। त्यसैले राम्रो पक्षहरू पनि छन्, त्यसैले उहाँहरूलाई नआत्तिनु होला। एउटा बेला आउनेछ, त्यो बेलामा पक्कै पनि जमर्को गर्नुहोला, उठ्ने साहस गर्नुहोला, यति समय भए पनि म मेरो सपनाको लागि दिन्छु भनेर उहाँहरूले घर छोड्नु पर्नेछ, आउनुपर्नेछ, आमा बुवाको आशीर्वाद लिएर आउनुपर्नेछ। मेरो तर्फबाट हुने सहयोग, मैले गर्नुपर्ने कुरा, मैले बोल्नुपर्ने शब्द, म सधैँ उहाँहरूको लागि, उहाँहरू सङ्घर्ष मेरो जसरी गर्न चाहनुहुन्छ भने म सधैँ तात्पर्य छु। साँच्चीकै राम्रो हुन्छ। अब अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ हामीले, क्या खुब राम्रो तम्रो हाँसो त विचार यहाँ क्या भन्ने, अब ठहरै पार्ने खालको। यो पनि कला हो एक प्रकारको। जति नै पीडा भए पनि तपाईँले अघि पनि भन्नुभयो, मुस्कुराइरहन सक्ने क्षमता, त्यो त्यो मैले मञ्चमा पनि देखेँ, जहिले पनि कायम रह्यो क्या तपाईँको यो मुस्कान। हुन्छ, यो मुस्कानलाई सधैँ कायम राख्नु होला। तपाईँको यो मुस्कान तपाईँको जित भन्न सकोस्, तपाईँको हतियार भन्न सकोस्, यही भन्न चाहन्छु। अब अन्तिम अन्तिम चरणमा छौँ, अब कुरा पनि मस्तै हरेल्यौँ, अब अन्तिम अन्तिम चरणमा छुटेरै जानुपर्छ। जानुभन्दा पहिला एक गीत त सुन्नै पर्यो, नसुनि भएन, तिर्खै मेट्दैन भने। हुन्छ, एउटा आदरणीय सर पर्म सरको गीत हुन्छ, हुन्छ पनि बनाएको थिएँ, थोरै सुनाउन चाहे, अलिकति रमाइलो गरौँ न त। अवश्य। राखेको छु तिमीलाई मनको कुनामा, गल्ती भए ओइ प्यारी हाल्दे थुनामा, राखेको छु तिमीलाई मनको कुनामा, गल्ती भए ओइ प्यारी हाल्दे थुनामा, साँझो प्रेम गर्छु म तिम्रै भर पर्छु म, भनी हेर तिम्रै लागि मर्छु म, झुमा झल्का पिरथी झुमा सल्का पिरथी, यो जान तेरै लागि हो लाइदे हल्का पिरथी, झुमा झल्का पिरथी झुमा सल्का पिरथी, यो जान तेरै लागि हो लाइदे हल्का पिरथी। आहा, साह्रै राम्रो। अब धेरै धर्म संकटमै नपारौँ भन्ने लागेको, किनकि त्यो उद्देश्य पनि होइन तपाईँका कुरा सजिलो तरिकाले तपाईँलाई मन पराउने, धेरैसम्म पुगाउँ भन्ने। म यो तपाईँसँग म जोडिहाल्छु, 81 मनसाय कसरी भयो भने, मलाई धेरैले जो तपाईँले माया गर्नुहुन्छ, विशेष गरेर त्यो भूगोल, पश्चिमका भूगोलका धेरै साथीहरूले चाहिँ तपाईँसँग चाहिँ कुरा गर्नु पर्यो जसरी पनि भनिरहनु भएको थियो। अनि त्यो भएर मैले चाहिँ ल, मैले नकार्न नसकेर अनि तपाईँसँग यो कुराकानी गरेको। अन्तिममा भोइसँगै रिलेटेड केही कुराहरू गर्छु म। भोइस अफ नेपाल सिजन 4 विजेता को होला? म एउटा त्यही उहाँहरूसँगै यहाँसम्म यात्रा गरेर आइपुग्दा धेरै कुराहरू मैले पनि बुझेको छु, धेरै कुराहरू, उहाँहरूको कला, उहाँहरूको क्षमता, उहाँहरूको सम्पूर्ण कुराहरू, धेरै कुराहरू मलाई पनि थाहा छ, जति मेरो बारे उहाँहरूलाई थाहा थियो त्यो अनुसार मेरो लागि चारैजना यो फरक फरक टिमबाट एउटा बलियो खम्बाको रूपमा अडिनु भएको छ। त्यसैले म मेरो टिमलाई लगायत अनि मेरो चारैजना, तिनैजना अन्य उहाँहरू दाईहरू हुनुहुन्छ, उहाँहरूलाई चारैजनालाई चाहिँ आशीर्वाद अनि सरी शुभकामना भन्दा अरू केही दिन सक्दिनँ, केही चाहिँ गर्न सकिँदैन यो कुरा। म चाहिँ चाहन्छु मेरै टिमले जितोस्
र त्यसरी नै एउटा उहाँहरूको जति मेरो टिमको एउटा मेहनत छ त्यति उहाँहरूको अन्य टिमको पनि मेहनत छ. सो जसले जिते पनि एउटा राम्रो कला जाओस् एउटा डिजर्भिङ भोलि औँला नउठोस् त्यो कलाप्रति. त्यही हो वैष्णव नेपाललाई कति पनि औँला नउठोस् ताकि वैष्णव नेपाललाई आफूले प्राउड फिल होस् मैले यो कलालाई पाएँ वैष्णव नेपाल बनाएँ सबै जनताले माया गरोस् त्यति भन्न चाहे शुभकामना दिन चाहे. एकदम तपाईँले के भन्ने यसलाई आफू पन्छिने प्रयास पनि खैर त्यो मञ्चमा आएका यसलाई चाहिँ हामी ब्लाइन्ड अडिसनबाटै हेरौँ त्यो मञ्चमा उभिएका प्रतिभा ट्यालेन्टहरूमध्ये तपाईँले साह्रै मनपर्ने गायकीका हिसाबले साह्रै मनपर्ने को हुनुहुन्थ्यो? भूपेन्द्र रणपाल दाई र रविन घोषाल दाई उहाँहरू दुईजना मलाई एकदमै राम्रो लाग्थ्यो. अनि छन् धेरैजना हुनुहुन्छ तर स्पेसल्ली उहाँहरूसँगको एउटा व्यावहारिक रूप र अन्य रूप पनि उहाँहरू दुवैजना धेरै राम्रो लाग्थ्यो मलाई र रिवास दाई पनि राम्रो लाग्नुहुन्थ्यो. त्यसपछि बाँकी धेरैको नाम छ अब मेरी टिमको योगेश पनि एकदमै मलाई एकदमै राम्रो लाग्छ ऊ. अनि हाम्रो के अरे हाम्रो प्रतीक दाई पनि हुनुहुन्छ अनि दिप दाई पनि हुनुहुन्छ अनि मसँग मेरै मिजी आशिष दाई पनि हुनुहुन्छ. साह्रै राम्रो राम्रो गाउने मान्छेहरू हुनुहुन्छ. अब दुर्भाग्यवश उहाँहरूमा एकजना मात्रै सफल छ अरू सबै हामी है. ओके हुन्छ अब अन्तिम चरणमा छौँ. अन्तिममा तपाईँले माया गर्ने जसले तपाईँले विजेता बनेको देख्न चाहनुहुन्थ्यो तर सफल हुन सक्नु भएन तपाईँ विविध कारणले त्यो भनेको प्राविधिक कारणले भोटका कारणले जसलाई चाहिँ अलिकति भए पनि पीडा महसुस भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ? म पहिलो त म यति खुसी छु कि एक तरिकाले यसरी आँखा चिम्लेर सोध्छु मेरो कलाले मैले कतिसम्म उहाँहरूको हृदय जित्न सकेको रहेछु. उहाँहरू मलाई कल गरेर रुनुभयो डाको छोडेर रुनुभयो. मलाई त्यतिखेर धेरै गाह्रो पनि भयो नराम्रो पनि लाग्यो आँखा रसाए आफ्नै आज बिहान मात्रै डाको छोडेरै रुनुभयो पछि सम्हाले पनि एक तरिकाले. अनि सोचेँ जस्ट म सक्सेस भएन अनि लामो सास लिए मैले जे वैष्णव नेपालमा खोजेको थिएँ मैले सबै पाएँ मैले त्यसको अनेकौँ गुणा पाएँ. त्यसैले धेरै धेरै धन्यवाद मन नदुखाउनुहोस्. धेरै अब हृदय निशब्द छु म धेरै कुराहरू केही कुराहरू बयान गर्नलाई शब्द हुँदैनन् त्यही स्थितिमा छु म तपाईँहरूप्रति. धेरै माया गर्नुभएको छ धेरै आशीर्वाद दिनुभयो धेरै हौसला दिनुभयो अनि जसको कारणले आज यो स्थितिमा पनि छु स्टेजमा पनि छु. वैष्णव नेपालले पनि एउटा वान अफ द बेस्ट ट्यालेन्ट निस्कियो भन्ने एउटा महसुस म गराउन सफल म भएँ र म त्यो गराउन सफल हुनुमा तपाईँहरूको हात छ. अब मन नदुखाउनुहोस् म मैले फेरि पनि भन्न चाहेँ त्यो मञ्चको नतिजामा जुन स्तरमा पुगेँ पनि तपाईँहरूको मनको नतिजामा भने म प्रथम मैले जितिसकेको छु. तपाईँहरू बस शुभकामना र माया मात्रै दिनुहोस् आगामी साङ्गीतिक यात्राभर म पहिलो चरणमा नै तपाईँहरूको मनमा बस्छ पक्कै कोसिस गर्नेछु सफल पनि हुनेछु. ल तपाईँले शुभकामना. अन्तिममा अब आशिषको सोलो गीत कहिले आउँछ? मेरो चौतारी नामको गीत एउटा चौतारी टाइटलको गीत आउँदैछ जो मेरै सङ्गीत मेरै शब्द अनि मेरै स्वर छिट्टै आउँदैछ. अनि र म मोडलिङ पनि सायद मै गर्छु होला जस्तो लुरे भए पनि अब त्यतिखेर ज्याकेट स्याकेट लगाएर भए पनि गर्नु पर्यो. अनि छिट्टै आउँदैछ एक महिना जति मात्रै कुर्नु पर्ला सायद आफ्नै च्यानलमा आउँछ आफ्नै च्यानलमा आउँदैछ. शुभकामना तपाईँको प्रतीक्षाको घडी पनि चाँडै नै पुऱ्याउनेछ तपाईँलाई त्यसका लागि शुभकामना. यो अवसरका लागि तपाईँलाई धेरै धन्यवाद समय दिनुभयो. कतिपय कुराहरू मैले सोध्न छुटाएँ होला या कतिपय कुरा बढी बोलेँ होला त्यसका लागि म तपाईँ लगायत तपाईँ हेरिरहनुभएका तपाईँलाई पनि क्षमा प्रार्थी छु त्यसका लागि. यो मौकाका लागि धन्यवाद र अझै साङ्गीतिक यात्रा सफलताको शुभकामना सहित पक्कै पनि अगाडि बढ्नुहोस् यही भन्न चाहन्छु. तपाईँहरूको माया आशीर्वाद आत्मसात गरेर अगाडि बढेको छु पक्कै पनि सफल होला नि अवश्य हस्. धन्यवाद धन्यवाद.